आज बीबीए सेकेंड इयर को अकाउंट को चैप्टर नंबर 2 को पार्ट 2 वीडियो कोस्ट कन्सेप्ट एंड सेग्रीगेशन अफ कोस्ट अंतर्गत यो ट्यूले बीबीए सेकेंड इयर में 2 मार्क्स अथवा 4 मार्क्स को क्वेश्चन यो चैप्टर बाट सोध्ने गर्दछम। सबभन्दा पहिले कोस्ट कन्सेप्ट र सेग्रिगेशन अफ कोस्ट, कोस्ट कन्सेप्ट को बारे में हामीले अघिल्लो भिडियो में कुरा गरिसक्यो, यो यसको नेक्स्ट पार्ट हो। र कोस्ट कन्सेप्ट एंड सेग्रिगेशन अफ कोस्ट, सेग्रिगेशन अफ कोस्ट मिन्स कोस्टलाई छुट्याउनु, सेग्रिगेट गर्नु, छुट्याउनु। टोटल कोस्ट कति हुन्छ, टोटल कोस्ट में हामीलाई मिक्सचर हुन्छ फिक्स कोस्ट प्लस भेरिएबल कोस्ट, भेरिएबल कोस्ट कति हुन्छ, फिक्स कोस्ट कति हुन्छ, र त्यो दुवैको समेसनलाई हामीले टोटल कोस्ट भन्छौँ। यस अन्तर्गत सबभन्दा पहिले अलि चर्चा गरौँ नम्बर 1 मा भेरिएबल कोस्ट भनेपछि चेन्ज हुने कोस्ट, चेन्ज हुने कोस्ट। जब कम्पनीमा आउटपुट बढाउँदा कोस्ट बढ्ने, आउटपुट घटाउँदा कोस्ट घट्ने प्रकृतिको अथवा त्यस्तो गुण भएको कोस्टलाई हामी के भन्छ, भेरिएबल कोस्ट भन्छौँ। नम्बर 2 फिक्स्ड कोस्टलाई हामी फिक्स कोस्ट भन्छौँ। लेभल अफ आउटपुट बढाउँदा पनि अथवा घटाउँदा पनि यदि टोटल कोस्टमा फिक्स कोस्ट फरक पर्दैन भनेदेखि त्यसलाई हामी के भन्छौँ, फिक्स कोस्ट भन्छौँ। चाहे जतिसुकै आउटपुट गर्दा पनि, चाहे 5 युनिट बनाउँदाखेरि, चाहे 5000 युनिट बनाउँदाखेरि कोस्टमा केही फरक पर्दैन भनेदेखि त्यस्तो किसिमको नेचर भएको कोस्टलाई हामी के भन्छौँ, फिक्स कोस्ट भन्छौँ। नम्बर 3 सेमी भेरिएबल कोस्ट, त्यस्तो किसिमको कोस्ट जुन कोस्टमा भेरिएबल कोस्ट र फिक्स कोस्ट मिसिएको हुन्छ, अथवा त्यस्तो किसिमको कोस्ट भेरिएबल कोस्टको पनि गुण हुन्छ र फिक्स कोस्टको पनि गुण हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ, सेमी भेरिएबल कोस्ट, अथवा यसलाई हामी मिक्स कोस्ट पनि भन्छौँ, मिक्स्ड कोस्ट पनि भन्छौँ। अब यसमा टोटल कोस्ट इज इक्वल टु फिक्स कोस्ट प्लस भेरिएबल कोस्ट हुन्छ। अब कोस्ट इक्वेसन मेथड अनुसार टोटल कोस्टलाई हामी वाई इज इक्वल टु ए प्लस बी एक्स लेखिन्छ, जसमा वाई इज इक्वल टु टोटल कोस्ट हुन्छ ए इज इक्वल टु फिक्स्ड कोस्ट हुन्छ, बी इज इक्वल टु भेरिएबल कोस्ट पर युनिट हुन्छ, र एक्स इज इक्वल टु आउटपुट अथवा लेभल अफ आउटपुट हुन्छ। अब यसमा हामीले टोटल कोस्ट फाइन्ड आउट गर्नको लागि सबभन्दा पहिले हामीलाई फिक्स कोस्ट थाहा हुनु पर्यो, भेरिएबल कोस्ट थाहा हुनु पर्यो, लेभल अफ आउटपुट थाहा हुनु पर्यो। यो कोस्टहरू निकाल्नको लागि जम्मा
दुईवटा मेथड हुन्छ। पहिलो मेथड हाई लो मेथड र दोस्रो मेथड लिस्ट स्क्वायर मेथड हुन्छ। अब हाई लो मेथड अनुसार सबभन्दा पहिले भ्यारिएबल कोस्ट पर युनिट जसलाई हामी बीले डिनोट गरेछौँ, यसको फर्मुला हाई कॉस्ट माइनस लो कॉस्ट डिवाइड हाई यूनिट माइनस लो यूनिट हुन्छ। यसैलाई हामी अल्टरनेटमा डिफरेंस इन यूनिट पनि लेख्न सक्छौँ।